What's up, beautiful people? After a long time, motor vlogging. And this is a new scooter biking. Cheat for a scooter there. So, you scooter ko naam rahe ko cha Aerox 155 hai na. Jun ki bike ko engine lai modify kare ra, bane ra. Bike ko engine lai chai milai ra scooter ko engine banai ko cha. Bike ko jati power dine ko lagi. Ani sto babal cha. Ani agari ko yo pani hai na. Sabun bhai raati ko pehla cha yo ajja babal dekhin jasta lagcha mala chai. Hijo mai ekchin chalathe hai. Esto maja aathe chalau na. So, aaja chai ma ekchin tya Yamaha ko showroom janu parcha. Kina bhannu parcha chai. अब एउटा बाइकिङ कमिटीको राइड गर्ने चाहिँ इभेन्ट हुँदैछ त्यसको लागि चाहिँ अनि आज धेरै मान्छे आउनुहुन्छ होला सायद है सो स्कुटरमा पेट्रोल लगाएर त्यसको पेट्रोल हाल्नुपर्ने हो अब म माथिबाट जान्छु त्यो पानी पऱ्यो क्या अब यहाँ हल्का पेट्रोल हालिदिउँ किनकि पेट्रोल खाली छ क्या खाली हो खाली पासा यस्तो काट्नु पर्ने हुन्छ स्लो एरक्स 155 देखे पछि त रोक्नै पर्यो नि हैन गाइस ओहो यो सही हो सो कहिले के भ्लगिङको जिन्दगी यत्रो धेरै बोले थिएँ म होइन माइकै जोडेर हिँड्छु कि अब यस्तो के गर्नु छ र भ्लग गर्न गाह्रो छ नि गाइस हेलमेटमा क्यामेरा राख अगाडिको एक पाउ भन्दा बढी क्यामेरा छ हो अगाडि झ्याकेर टाउकै डुक्छ है सो त्यही हेरेर भिडियोलाई सेयर हानिदिनु होला सब्सक्राइब गरिदिनु होला लाइक गर्नु होला कमेन्ट गर्नु चाहिँ नभुलिदिनु होला गाइस चाँडै सो आज तपाईँले देख्नुभयो होला मैले पहिला पनि पोस्ट हालेको थिएँ यमाको एरक्स स्कुटरमा सरी यमाको एरक्स स्कुटरमा छु म अहिले चाहिँ 150 155 सिसीमा होइन अनि स्कुटर पनि यो जस्तो स्कुटर नेपालमा कुनै छैन जस्तो लाग्छ कि यति बबाल छ कि स्कुटर चाहिँ किन भन्नुपर्दा चाहिँ स्कुटर छ अनि बाइकको इन्जिनलाई बनाएर हालेको छ स्कुटरमा अनि 155 सिसी अनि 155 सिसीको स्कुटर कुनै छ होला नेपालमा होला तर यति बबाल चाहिँ छैन होला जस्तो लाग्छ अनि अर्को स्कुटरमा यसको राम्रो पोइन्ट भनेको एबिएस सिस्टम छ कि अनि यसको लुक्सको कुरा त के गर्ने गाइज लुक्स त फेरि अलवेज यमाको बबाल हुन्छ ब्रेकिङ पनि बबाल हुन्छ देख्न सक्नुहुन्छ एउटा हात छोडेर बोलेर इमर्जेन्सी ब्रेक झ्याप्प हान्यो होला नि झ्याप्प लाग्छ होइन मिरर चाहिँ मिलाउनु पर्ने भयो फेरि गाडी आएर फेरि हर्न हान्यो भने टेन्सन हुन्छ नि ओ यु क्यान सी द भ्यू यतातिरको क्या बवाल थियो आमामामा सही छ है अनि पछाडिमा पनि यसको स्कुटरमा एउटा मात्र सस्पेन्सन हुन्छ नि त यो स्कुटरमा चाहिँ दुईवटा सस्पेन्सन के पछाडि अहिले म देखाउँछु सस्पेन्सनको बारेमा चाहिँ होइन अनि यसो सबभन्दा बवाल चिज भनेको चाहिँ हामीले मैले दुई तिन दिन चलाएँ होइन अनि पानी परेको थियो अस्ति नै रिभ्यू गर्नुपर्ने थियो नि त अनि दुई तिन दिन चलाएर त्यो बुझेँ क्या मैले यसको बारेमा क्या मैले भित्रैबाट हार्ट टु हार्ट कनेक्सन हुन्छ नि हार्ट टु हार्ट कनेक्सन गाइज भने जस्तै यो स्कुटरसँग चाहिँ मेरो हार्ट टु हार्ट कनेक्सन भइसकेको अवस्था छ होइन अनि हाम्रो यसरी भुइँ बटारे होइन अनि एउटा सर्टेन स्पिड समातिसकेपछि चाहिँ आफै यो बटारेको नबटारेको भ्यालु नै हुन्न कि आफै उस हुन्छ क्या के अरे लाइक गियर बाइकको गियर माग्छ नि त्यस्तै अनि फेरि यसलाई एक्चुली फेरि यसरी बटार्यो भने बल्ल गियर चेन्ज भयो जस्तो फिल हुन्छ कि त्यो चाहिँ मलाई बवाल ला अनि स्कुटरमा एबिएस सिस्टम हुनु भनेको त फेरि सबभन्दा बवाल चिज हो एबिएस सिस्टम हुनु भनेको त होइन अनि त्यहाँ जो मान्छेले देख्छ ट्वाँपर कस्तो खालको स्कुटर हो यो हो ए बवाल छु म टिकटक बनाउँछु न दाइ हेरे लुक्स वाइज त कुरै नगरौँ क्या बवाल कुद्न पनि यस्तो कुद्छ अनि अगाडिको चाहिँ यसको डिस्क ब्रेक छ पछाडि चाहिँ ड्रम ब्रेक छ होइन त्यसको बारेमा पनि अहिले कुरा गरौँला म देखाउँछु तपाईँहरूलाई अनि मलाई यो रातिमा चाहिँ बबाल लागेको यो बाइकभन्दा बबाल छ कि यसको यो अगाडिको डिस्प्ले छ नि यसको चाहिँ अरू चाहिँ जुनै इयामा अरू नर्मल छ यसकोमा चाहिँ केही चेन्ज आएको छैन पास लाइट यहाँ पास लाइट हुनुभयो हेडलाइट हेडबिम साइड लाइट हर्न के अरे स्टार्ट गर्ने बटन अनि यो चाहिँ यो चाहिँ के हो भनेपछि तपाईँले सर र यो अनमा ओ माइक्रोडक्स यसलाई अनमा छोडेर हिँड्नुभयो होइन जाममा गएर तपाईँ यस्तो गरेर झ्याप्पै रोक्नुभयो अनि एक दुई मिनट बस्दाखेरि स्टार्ट अफ हुन्छ नि फेरि यसरी बटार्यो भने आफै स्टार्ट भएर हिँड्छ क्या बाइक चाहिँ स्कुटर चाहिँ त्यो चाहिँ मलाई बबाल लाग्छ अरे गाइज बबाल बबाल भन्ने चिज नै हुन्छ नि यार एउटा दामी यार सबजना फ्यामिली पिकनिक फ्यामिली टुर आएर आउनु भएको छ यो तपाईँले काठमाडौँमा माछा पोखरीबाट भित्र छिर्दा यो कुन ठाउँ जाने भने ककनी जाने बाटो हो यो अनि यो अर्को बाटो पनि जान्छ यहाँ ककनीबाट होइन यो बाटोमा चाहिँ तपाईँ यस्तो पिस पारामा ट्रेकिङ गरेर हिँडेर साथीभाइहरूसँग डेटिङ सेटिङ होइन यताउता गर्लफ्रेन्डहरू लिएर आउनु चाहिँ सक्नुहुन्छ गाइस अनि पहिला झ्याइकुटी ए झ्याने कुनै पाँडेको कटेजहरू हेर्न जानु छ भने मैले अगाडिको भ्लगमा बनाएको छु त्यो टावरमा हो अनि त्यहाँ गएर हेर्न सक्नुहुन्छ यसको फुल रिभ्यूको बारेमा कुरा गर्नुपर्दा चाहिँ यु क्यान सी स्कुटर यही नै हो होइन अनि लिक्विड कुल इन्जिन छ अनि यहाँ एउटा अर्को दामी चिज भनेको यहाँ रेडिएटर पनि छ क्या धेरै जस्तोमा हुँदैन होइन अनि यो चाहिँ
liquid cool system bhako karanle chai ho haina ani herna saknuhuncha dakka yo chassis jasto dekheko mana aerox ko us haina ani bba lekheko chha yaha chha haina ani maile agi bhanethe ni acho double suspension chha ke scooter ma dherai jasto single suspension huncha ni euta suspension ani yaha dui ta suspension chha ke euta suspension dui ta suspension chha ani pachhadi bata ko babal locks bhaneko e herna saknuhuncha tyos tapailai chai powerful scooter ko khaanchu chha bhanepachi aakha chimma garera आहा चिम्म गरेर लिदा हुन्छ के तपाईलाई पावरफुल स्कूटर खाको खाँचो छ भनेपछि के अनि त्यसपछि तपाईले यहाँ 155 सीसी को 55 को लोगो पाउनु हुन्छ यहाँ सधैं दिराखने यामाको बबाल लोगो पाइ राख्नु हुन्छ हजुरले चाहिँ अनि यहाँ यामाको लोगो अनि ब्लु कोर लेखेको छ अनि गाडीबाटको बबाल लुक्स भनेको चाहिँ यो हेर्न सक्नुहुन्छ यस्तरी दामी तरिकाले हैन अनि यहाँ पनि एयरबक्स को चिन्ह दिएको छ यामाको लोगो अगाडि डिस्क ब्रेक भएको रहेछ यहाँ मास्टर सिलिन्डर रहेको छ हैन अनि यहाँ क्यालिबर हेर्न सक्नुहुन्छ अनि यो यहाँ अगाडिको डिस्क ब्रेक छ भनेपछि यहाँ अर्को एबीएस को ब्रेक उस पनि छ हैन अनि एबीएस को तार यहाँबाट निस्केको छ अनि अगाडिको पनि सस्पेन्सन भयो हैन अनि हेडलाइट हेर्नु न गाइस आम्मा क्या बल दिन्छ हेडलाइट सही हो यार सही हो सो अगाडिको रिम को कुरा गर्नु छ 14 इन्च को रिम रहेको छ त्यो पनि बबाल छ टायर हेर्नु न टायर हेरेको कुरा गर्न बाइक को भन्दा ठुलो हो यस्तै भरे सही यत्रो बडो टायर छ अनि अहिले मलाई उकालोमा आउट अफ रे खासै चिल्लिदा पनि चिल्लिरा के त्यो त दामी लाग्यो हैन अगाडिको रिम साइज 14 इन्च रहेको छ र अनि यसमा चाहिँ C8 को टायर दिएको रहेछ दामी तरिकाले हैन अनि यो एग्जस्ट को हेर्न सक्नुहुन्छ मलाई धेरै जस्तो यामा को बाइक बबाल लाए पनि एग्जस्ट खासै मन पर्ने थिएन हैन यसको चाहिँ ठ्याक्कै स्कूटर सँग ठ्याक्क सुट गर्ने एग्जस्ट रहेको छ अनि यसको चाहिँ अर्को सिस्टम भनेको चाहिँ तपाई कस्तो हने सी यस्तो गरेर लक गर्नुभयो ट्याक्कै एकचोटि यहाँ थिचेपछि के हुन्छ भने यो लक हुन्छ यहाँ कुनैले चाबीले गर्नु भने अब यसकै यसकै एउटा लक हुन्छ होइन यसकै चाबीको साइडमा यो लकलाई चाहिँ तपाईँले टक्क लगाएर यस्तो गरेर खोलेपछि तपाईँले यसलाई हाल्न मिल्यो अनि ट्याक्कै ओपनमा राखेपछि तपाईँले फ्युलको चाहिँ टक्क गरेपछि फट्टा आयो अनि यो फ्युलको चाहिँ 5.5 लिटरको क्यापेसिटी रहेको छ फ्युल ट्याङ्कको चाहिँ अनि यो नि बबल हो जस्तो लाग्छ अच्छो छोचो पोल्यो यतातिर अनि टक्कै सजिलो भयो क्या ट्याक्कै सिटमा स्कुटरमा झरेर डिक्की खोलेर अनि पेडल हाल्नुभन्दा चाहिँ ठ्याक्कै यहाँ अगाडि भयो बाइकको जस्तो अनि अर्को चाहिँ ठ्याक्कै यसलाई ओपनमै राख्नुपर्छ तिनवटा अप्सन छ चाबीको चाहिँ तिनवटा छ अफ बिचमा ओपन अनि अन हुने होला सिटको यहाँ थिचेपछि फेरि यो सिट ठक्क खोलिन्छ यत्रो ठुलो स्पेस छ कि आम्मामा हजुरले हेर्न सक्नुहुन्छ कि अहिले धेरै अफरोडमा आइदिएर होला खसेछ फट्टा लगाएर ठिक छ यो मिलाउँला यत्रो सिट छ क्या हेर्न सक्नुहुन्छ तपाईँले तपाईँले यहाँ हाफ हेलमेट टानन्डल राख्न सक्नुहुन्छ अनि पहिला किन यहाँ अहिले अरू स्कुटरभन्दा ठुलो भयो भनेपछि चाहिँ तपाईँको चाहिँ पेट्रोल ट्याङ्की यहाँ हुन्थ्यो नि त हाम्रो स्कुटरहरूको अरू रेजेडारहरूको अनि योमा चाहिँ पेट्रोल ट्याङ्की अगाडि भएको कारणले चाहिँ यो चाहिँ एकदम ठुलो स्पेस रहेको छ अनि तपाईँले यहाँ टक्क सामानहरू राख्न सक्नुहुन्छ मजाले अनि यहाँ यसको चाहिँ यामाहा मोटरसाइकल कनेक्सन सिस्टम पनि छ यो चाहिँ तपाईँले फोनमा एप डाउनलोड गरेर कनेक्सन गर्नुभयो भने चाहिँ तपाईँले तपाईँको लास्ट पार्किङ कहाँ थियो होइन अनि कति कुदेको त्यो सबै हेर्नु मिल्छ कि कनेक्सनले चाहिँ अनि अरू एज युजलले सेम नै छ होइन अनि लुसको कुरा गर्नुपर्दा चाहिँ यही नै हो अनि तपाईँले यहाँ अन गर्दा फेरि सबै पाउनुहुन्छ यहाँ हिटिङको टेम्परेचरको इन्जिन चेक लाइट हेडलाइट बिम लाइटको यो अटो यो कट अफवालाकै योवाला पाउनुहुन्छ तपाईँले अनि अरू चाहिँ के पाउनुहुन्छ भनेपछि यहाँ वाच पनि पाउनुहुन्छ यो रातिको बेला म हल्का खिचेर म हालिदिन्छु होला एक्स्ट्रा यस्तो बबाल देख्छु कि आमामा स्कुटरमा यो जति भरिपूर्ण स्कुटर कुनै छैन जस्तो लाग्छ यसको अर्को कुरा मलाई एउटा चित्त नबुझेको चाहिँ पछाडि पनि डिस्क ब्रेक हालिदिएको भए चाहिँ अलिकति बबालै हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ हेर्न सक्नुहुन्छ पछाडि ड्रम ब्रेक छ तर जियोस् राम्रै छ भनौँ न नराम्रो चाहिँ छैन अनि पछाडिको लाइटको यस्तो स्टाइलिस लाइट हेर्न सक्नुहुन्छ सानो चिटिक्कको चाहिँ भद्दा छैन क्या चिटिक्कको हो नि त स्कुटर त अलिक भद्दा देखिन्छ तर यो बाइकिङ भएको कारण अनि समात्ने पनि यहाँ डन्डी दिएको छैन यहाँ रबरकै दिएको छ जस सजिलै हुन्छ यसरी समात्नुको लागि पनि यसको इन्जिनको टाइपको कुरा गर्नुपर्दा चाहिँ लिक्विड कुल इन्जिन रहेको छ र 4 स्टकमा पनि रहेको छ अनि बबाल भएको त्यो भएपछि चाहिँ होइन एसओएचसी 4 valve रहेको छ यसमा चाहिँ इन्जिनको कुरा गर्नुपर्दा चाहिँ यसको चाहिँ म्याक्स पावरको कुरा गर्नुपर्दा चाहिँ 15 PSबाट 8000 RPMमा रहेको छ है जुन कि बाइकहरूको 1000 RPM 12000 RPM हुन्छ यसको चाहिँ 8000 RPM स्कुटरको 8000 RPM हुने त बबल होइन त गाइस यसको म्याक्स टर्कको कुरा गर्नुपर्छ 13.9 Nm विथ 6500 RPMमा रहेको छ है अनि यसको ट्याङ्कको कुरा गर्नुपर्छ नि 5.5 लिटरको छ ठिकै हुन्छ जियोस् अरू स्कुटरमा 4 लिटर 5 लिटर हुन्छ यसमा 5.5 लिटर बनाएको छ ठिक छ ठिक छ अनि एबिएस भनिसकेँ मैले सिङ्गल च्यानल भनेर सो सरै साह्रै कुरा गर्न भित्रबाट जानुपर्दा पनि मैले यति के भन्छु भनेपछि चाहिँ यो स्कुटर चाहिँ बबाल लाग्यो मलाई
स्कुटरलाई चाहिँ यस्तो अफ रोड टेस्ट गर्नु मन थियो क्या मलाई. पिचमा त जुन स्कुटर नि कुद्छ नि त होइन त, अफ रोडमा कतिको पावर दिन्छ, कतिको पावर ल्याग हुन्छ कि हुँदैन चेक गर्नु. हामी अहिले चाहिँ डबल चढिरहेको छ, उकालो पनि मजाले तानिरहेको. अब 155 सिसी हो, के तानिएको कुरा गर्ने होइन गाइस. 155 सिसी तानेन अन्त अनि बेजेतै भइगयो भने नि यस्तो तानिए नि उड्छ नि डबल पनि. हो डट राइड आउनु नि मिल्दो रहेछ त्यस्तो ढुन. यो बाटोमा अवश्य आएको होइन, यहाँ बाघ भालु पनि आउनु सक्छ गाइस. ओए बहुत डरनाक ठाउँ छ यार माकाडक्स, यस्तो ठाउँ म कहिले देखेको थिएन यार. है त्यहाँ अब तपाईँ हवाट आउनुभयो नि सबभन्दा लास्टको आर्मी ब्यारेक माथि चढ्नु भयो भने चाहिँ यो बाटो आइन्छ कि. त्यहाँ सोधेर आयो त्यो मैले बाटोमा हल्का क्लिप राखेँ होला. त्यो आर्मी ब्यारेक चाहिँ खासै खिच्नु नपाएर मैले रुल्स पनि ब्रेक नगरौँ भनेर मैले हालिदिनँ. लोकेसन चाहिँ म देखाइदिन्छु तपाईँहरूलाई होइन, आर्मी दाइको चाहिँ म हालिदिनँ कि. यहाँ साइक्लिङ पनि हुँदो रहेछ, यहाँ साइक्लिङ दाइहरू हुनुभयो. त्यो अहिले उताबाट उक्लिएर यो बाटो ओह्रालो झर्नुहुन्छ होला जस्तो ला. अनि जङ्गल पनि बहुत डरजनाक छ लो यहाँ. यहाँ त के हो त जङ्गल सफारी नै हुन्छ कि चाहिँ त यहाँ. बाघहरू देखेर टेन्सन होलाखेरिमा यहाँबाट फेरि भाका भएको होलाखेरि भाग देखेर राष्ट्रिय निकुञ्ज हो नि त देखिन सक्छ कि. तर बहुत डर लाग्ने रहेछ यार, एक्लैबाट सातो जानेछ है. हामीले जङ्गल सफारीको छ अनि जङ्गल सफारी त्यो त्यत्तिकै बनाउनु होला, बाघ भालु गरेर यताउता देखिने भएर बनाउने होला होइन. यो बाटो त पुरै डट डट बाइक लिएर आउनु जस्तो ठाउँ रहेछ. तर आर्मीले त्यो डट बाइक पड्किन्छ भने चाहिँ आर्मीले आउनु चाहिँ दिँदैन जस्तो लाग्छ मलाई चाहिँ यहाँ माथि. तर दामी चाहिँ दामी छ यार, वाइल्ड दामी छ यार यो बाटो यार. सिङ्गल ट्रेल साइक्लिङको लागि पनि यो बाटो बेस्ट जस्तो लाग्छ मलाई. धेरै साइक्लिङ गर्ने दाइ भाइहरू पनि आउनु भइसक्यो होला तर होइन. तर क्या बवाल छ यार, मलाई जहाँसम्म लाग्छ यहाँबाट चाहिँ त्यो माथि त्यो उसमा पुग्छ जस्तो लाग्छ कि. त्यो एउटा मैले टिकटकमा देखेको थिएँ होइन, त्यो ठाउँ हन्ट गर्दै जाँदा अब होला कि नहोला. अब लेट्स सी गाइस कहाँ पुगिन्छ हामी, हामीलाई भाग्यले बाटोले कहाँ पुऱ्याउँछ है. ओए र यस्तो जङ्गलको बिचमा रातो घर लगाएको मान्छे झ्याम्मै देखे डर लाउँछ नि त होइन. सोधौँ न दिदी, यो बाटो कहाँ पुग्छ, कति टाढा छ त्यो गाउँ? ए हो र बरबार भएछ त यार. सही हो सही हो, नयाँ मान्छे नयाँ मान्छे आउनु भएको रहेछ. तर वा स्कुटर पनि यस्तो मजा आउँछ यार. तर यमाको रेजेदारले नि बबल तान्छ यार, आम्मा डेन्जर तान्छ यार त्यो स्कुटरले नि यार. अब हुन त अब त्यो थोरै सिसीको होइन आया त्यहाँदेखि रक्षा गर्न जङ्गलको रक्षा गर्यो भने जस रेस्पेक्ट गर्नुपर्छ हामीले. किनकि आर्मी दाइहरू हुनुहुन्थेन भने पनि हाम्रो जङ्गलहरू कहाँ बस्थ्यो होला नि, सब मान्छेको फन्डामा पर्थ्यो होला सब. कोही कोहीले यहाँ के घरहरू रिसोर्टहरू बनाइदिन्थ्यो होला. यस्तो संरक्षण गरेर राख्नु त धेरै राम्रो कुरा, हामीले नै हेल्प गर्नुपर्छ नि दाइ. यहाँबाट कुन गाउँ पुग्छ अरे, कति टाइम लाग्छ यहाँबाट जान, कति मिनट लाग्छ? ए हो भन्नाले गाउँ छ, त्यहाँ गाउँ नै छ, फर्स्टचोटि हो. ए हुन्छ हस् थ्याङ्क यू दाइ. ए हुन्छ हुन्छ केही छैन, हाम्रो स्कुटर चाहिँ खाडलमै चेक गर्नु ल्याएको यसको रेटिङ दिनको लागि. र होल ओभर मैले अफ रोडमा पनि ल्याएँ स्कुटरलाई, अनि अन रोडमा पनि मैले दुई तिन दिन कुदाएको थिएँ. अन रोडमा चाहिँ मैले स्कुटरको रेटिङ चाहिँ 10 चाहिँ 9 दिन्छु, अफ रोडमा चाहिँ 10 चाहिँ 8 दिन्छु. किनकि स्कुटर हो नि त, बाइक जस्तो फिल त आउँदैन होइन. सिधा कुरो अनेस्ट रिभ्यू दिनुपर्दा चाहिँ स्कुटरको कुरा गर्नुपर्दा चाहिँ मलाई एकदम मन पऱ्यो. मैले अघि पनि भनिरहेको छु यस्तो स्कुटर नेपालमा काहीँ पनि छैन जस्तो लाग्छ कि. बबाल छ कि, तपाईँलाई बाइक जस्तो फिल ल्याउने स्कुटर चाहिएको छ भने डाइरेक्ट आँखा चिम्म गरेर जानु होला. पहिलाहरू बाइक स्कुटरमा बाइकमा ठिकै हुन्थ्यो, स्कुटरमा अलिक बेसी हामीलाई केटाहरूको हाइट बढी भएको कारणले हाम्रो ब्यालेन्स मिल्ने थिएन कि. ठ्याक्कै खुट्टाले घरि के गर्ने अनि अलिकति चाक्दुम्नु. तर अहिलेको यो सिटको यो यस्तरी बनाएको छ कि, यस्तो कमलो छ कि, यस्तो बबाल छ, त्यो चाहिँ मैले ट्याम्प सियर ठोकेर भनिदिन्छु होइन. अनि होल ओभर कुरा गर्नुपर्छ चाहिँ यही नै भन्न चाहन्छु. दम्पकिले सब्सक्राइब गाइस, भिडियोलाई यहीँ इन गरिदियो. जङ्गलको बिचमा आवाज किर्किर आइरहेको छ, यस्तो अपलोड कुदाइयो डबल, त्यो पनि डबल लोड कुदाइयो, त्यो पनि मलाई त्यस्तो पावर ल्याक भएको चाहिँ मलाई फिल भएन कि. पावर जता पनि दिन्छ कि, आनन्दले भर तानिदिन्छ. त्यही नै हो, थ्याङ्क यू सो मच गाइस, किप सपोर्टिङ, स्टे ट्युन. यस यमाहा.